share my screen. हामीले के पढ्दै थियौं अरे यो प्राइस इफेक्टको कहाँसम्म गएका थियौं प्राइस इफेक्टको यो होला एउटा चाहिँ डाउनवर्ड स्लोपिङ पीसीसी भन्ने चाहिँ गरेको थियो हैन त्यो भन्दा माथि नै गर्छौं के अरे एन्जल कर्व सरी प्राइस डिमान्ड कर्व हामीले डिराइभ गरेका थियौं क्या है हो प्राइस डिमान्ड कर्व डिराइभ गरेका थियौं नि एउटा चाहिँ एक्जाम्पल लिएर हैन त्यो कति बुझ्नु भयो तपाईहरुले भन्नुस् त राम्रोसँगै बुझे राम्रैसँग बुझे ल त्यसो भने अब यो प्राइस इफेक्टको कुरामा म थोरै सम अप गर्छु है तपाईहरुलाई कस्तो खालको क्वेशनहरु आउँछ भन्ने कुरामा त्यो अस्ति हामीले गरे जस्तो क्वेशन त त्यो सोधेकै क्वेशन हो हैन एक्जामहरु पनि सोधिरहेछ त्यस्तो क्वेशन र अब तपाईहरुले चाहिँ यो पीसीसी को मात्रै कुरा गर्यो भने प्राइस कन्जम्पसन कर्वको मात्रै कुरा गर्यो भने तपाईहरुले चाहिँ त्यो डिमान्ड कर्व डिराइभ गर्नु पर्दैन प्राइस डिमान्ड कर्व जुन हामीले दुईटा प्यानलमा डिराइभ गरेका थियौं त्यस्तो चाहिँ गर्नु पर्दैन तर जेनरली तपाईहरुलाई चाहिँ डिमान्ड कर्व डिराइभ गर्ने नै खालको चाहिँ क्वेशन सोध्छ यदि लङ क्वेशनमा सोध्यो भने 10 मार्क्समा सोध्यो भने हैन त्यसैले गर्दाखेरि तपाईहरुले कुन वस्तु हो त कस्तो खालको नेचरको वस्तु हो त्यसको आधारमा तपाईहरुले चाहिँ प्राइस इफेक्ट देखाउनु पर्ने हुन्छ के हैन जेनरली चाहिँ के हुन्छ नर्मल गुड्समा चाहिँ के हुन्छ नर्मल गुड्समा चाहिँ पोजिटिभ प्राइस इफेक्ट हुन्छ भन्नुको मतलब प्राइस बढ्दाखेरि डिमान्ड घट्ने प्राइस घट्दाखेरि डिमान्ड बढ्ने हैन त्यो चाहिँ अवस्था फेरि पोजिटिभ भनिन्छ नि फेरि त्यो इफेक्टलाई पोजिटिभ जस्तो हुनुपर्ने हो त्यो भयो भने त्यो पोजिटिभ हो जस्तो हुनुपर्ने त्यो भन्दा अलग भयो विपरीत भयो भने त्यो नेगेटिभ हो है जस्तो नर्मल गुड्समा त जेनरली हामीले पढेको कुरा थ्योरीले भनेको कुरा के हो त भन्दाखेरि एज प्राइस डिक्लाइन्स हैन डिमान्ड फर दैट कमोडिटी विल इन्क्रिज एन्ड भाइस वर्सा भनेर पढ्या हो नि त यदि त्यस्तो भयो भने त्यो नर्मल गुड्स भन्ने हो त्यसलाई पोजिटिभ इफेक्ट भन्ने हो हैन त्यसैले इन केस अफ नर्मल कमोडिटी प्राइस इफेक्ट रिमेन्स पोजिटिभ भनेर हामीले भन्न मिल्यो अब कुनै कुनै गुड्सहरु जस्तो चाहिँ भनौं न जिफेन गुड्सहरु भनौं जिफेन गुड्सहरुमा त के हुन्छ जिफेन गुड्सहरुमा त पोजिटिभ रिलेसनशिप हुन्छ हैन जस्ट अगेन्स्ट द ल अफ डिमान्ड हो भनेको मतलब जिफेन गुड्सको प्राइस बढ्दाखेरि झन् डिमान्ड बढ्ने प्राइस घट्दाखेरि डिमान्ड घट्ने त्यो खालको अवस्था त्यो पोजिटिभ रिलेसनशिप हुन्छ भने त्यो के हो त नेगेटिभ इफेक्ट हो त त्यसलाई हामीले प्राइस इफेक्ट नेगेटिभ भन्छौं याद गर्नु नि फेरि नेगेटिभ भनेर फेरि विपरीत रिलेसनशिप भन्नु होला त्यो होइन पोजिटिभ इफेक्ट भनेको प्राइस पोजिटिभ इफेक्ट रहनु भनेको चाहिँ के हो भन्दा प्राइस बढ्दाखेरि डिमान्ड घट्ने प्राइस घट्दाखेरि डिमान्ड बढ्ने त्यो अवस्थामा हामीले के भन्न सक्छौं भन्दाखेरि त्यो प्राइस इफेक्ट पोजिटिभ हो भनेर भन्न सक्छौं र पोजिटिभ प्राइस इफेक्ट कस्तो वस्तुमा देखिन्छ भन्दा नर्मल गुड्समा याद गर्नुस् है अनि त्यसपछि अब नेगेटिभ प्राइस इफेक्ट भनेको के हो त भन्दाखेरि जस्तो जिफेन टाइपको अलि इन्फेरियर क्वालिटी टाइप गुड्सहरुमा चाहिँ के हुन्छ भन्दाखेरि प्राइस बढ्दाखेरि डिमान्ड पनि बढ्ने प्राइस घट्दाखेरि डिमान्ड पनि घट्ने त्यो खालको अवस्था हुन्छ भने त्यो गुड्सहरु चाहिँ के हो त जिफेन गुड्स हो र त्यसमा नेगेटिभ इन्कम इफेक्ट हुन्छ सरी नेगेटिभ प्राइस इफेक्ट हुन्छ भनेर हामीले जान्नु पर्यो र अब यहाँ मैले चाहिँ भन्न खोजेको कुरा के भने अब नर्मल गुड्समा पनि हामीले दुई किसिमको वस्तु पढेका हो नि त एउटा सब्स्टिट्युट गुड्स हैन सब्स्टिट्युट गुड्सको चाहिँ केसमा के हुँदो रहेछ भन्दाखेरि यो पीसीसी कर्व चाहिँ के हुन्छ डाउनवर्ड स्लोपिङ हुँदो रहेछ यो फिगरमा देखाए जस्तै जुन यहाँ देखिएको छ नि हैन यो चाहिँ के हो त इन केस अफ व्हाट नर्मल एन्ड सब्स्टिट्युट गुड्स when good X and good Y are normal and substitute to each other, then in this case the PCC curve, it slopes downward to the right as illustrated in this diagram. You can see here. हैन यो हामीले डिराइभ गरिसकेका छौं भने अब फेरि नर्मल गुड्स नै छ तर कम्प्लिमेन्ट्री गुड्स छ हैन गुड्स नर्मल नै हो तर कम्प्लिमेन्ट्री टाइपको के जस्तो इङ्क पेन जस्तो त्यस्तो गुड्सहरु छ भने के हुने भयो त भन्दाखेरि प्राइस कुनै एउटा वस्तुको प्राइस घट्दाखेरि त्यो कन्ज्युमरको रियल इन्कम बढेको हुन्छ नि त्यो रियल इन्कम बढ्दाखेरि उले के गर्छ दुईटै वस्तुको कन्जम्पसन बढाउँछ के
एउटा वस्तुको मात्रै होइन, सस्तो वस्तुको मात्रै होइन। जस्तो सब्स्टिट्युट गुड्समा चाहिँ के हुन्थ्यो भन्दाखेरि जुन वस्तुको प्राइस घटेको थियो त्यो वस्तुको चाहिँ उसले डिमान्ड बढाएको थियो, अर्को वस्तुको डिमान्ड घटाएको थियो। किन भन्दा त्यो दुईटा वस्तु सब्स्टिट्युट थियो, सब्स्टिट्युट गर्न मिल्ने खालको थियो, पेप्सी र कोक जस्तो थियो। तर यो अर्को चाहिँ के त, अर्को क्याटेगोरी भनेको कम्प्लिमेन्ट्री गुड्स हो। नर्मल त दुईटा नर्मल गुड्स हो, कुरा बुझ्नु भएन, नर्मल गुड्स हो, तर त्यो दुईटा चाहिँ के छ, एक आपसमा कम्प्लिमेन्ट्री छ। एक बिना अर्कोको युटिलिटी जिरो हुन्छ। भनेको इङ्क भएन भने इङ्क पेनले काम गर्न सक्दैन। हो त्यस्तो खालको गुड्सहरू छ भने पिसिसी कर्भ के हुन्छ, अपवार्ड स्लोपिङ हुन्छ भनेर यति कुरा जान्नुभयो भने धेरै काम हुन्छ है प्राइस इफेक्टमा। अब हामीले त्यसै गरी इन्कम इफेक्ट र डेरिभेसन अफ एन्जल कर्भ भनेर पढ्छौँ, नयाँ टपिक्स, राम्रोसँग ध्यान दिनु होला है। अब इन्कम इफेक्ट भन्ने बित्तिकै अदर थिङ्स बिङ इक्वल भन्ने जान्नु पर्यो होइन। अब देयर इज द वर्ड चेन्ज इन इन्कम एन्ड चेन्ज इन इक्विलिब्रियम कन्डिसन भन्ने कुरा चाहिँ ठ्याक्क दिमागमा राख्नु पर्यो। इन्कम इफेक्ट भन्ने बित्तिकै कन्ज्युमरको इन्कममा चेन्ज हुनु पर्यो होइन, प्राइसमा कन्स्ट्यान्ट हुनु पर्यो, प्राइस र अरू कुराहरू सबै कन्स्ट्यान्ट हुनु पर्यो। के मात्रै चेन्ज हुनु पर्यो, कन्ज्युमरको इन्कम मात्रै चेन्ज हुनु पर्यो। अब प्राइस इफेक्ट भनेपछि तपाईँले के बुझ्नु पर्यो, अरू कुराहरू सबै चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो, एउटा वस्तुको मात्रै प्राइस चेन्ज हुनु पर्यो है। एकदम इजी तरिकाले लिने के कन्सेप्टहरू। इन्कम इफेक्ट भन्ने बित्तिकै हामीले के आउनु पर्यो दिमागमा भने इन्कम चेन्ज हुन्छ कि घट्छ कि बढ्छ, इन्कम चेन्ज हुँदाखेरि त्यो इक्विलिब्रियम पोइन्टमा आउने चेन्ज नै के हो त, इन्कम इफेक्ट हो भनेर चाहिँ एकदम इजी तरिकाले त्यसरी चाहिँ लियो भने तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अब हेर्नुहोस् है त, वेन इन्कम अफ द कन्ज्युमर चेन्जेस द कन्ज्युमर वुड बी आइदर बेटर अफ अर वर्स अफ देन बिफोर होइन, डिपेन्डिङ अपन वेदर द इन्कम फल्स अर राइजेस होइन त। अब कन्ज्युमरको चाहिँ इन्कम पहिलाभन्दा बढ्यो भने के हुन्छ, नाउ हि इज रेडी, हि इज एबल टु पर्चेस द वर्ड मोर क्वान्टिटी अफ बोथ गुड्स, द्याट्स वाइ he will be able to attain the what higher level of satisfaction, that's why he becomes better off होइन। ऊ चाहिँ के हुन्छ त भन्दाखेरि he will be better off हुने भयो। अब on the contrary, when there is the word fall in income of the consumer, budget of the consumer, now consumer is able to purchase the word less quantity than before होइन, than before, and so he will be what worse off than before होइन। त्यसले गर्दाखेरि के हुन्छ, इट डिपेन्ड्स अपन द वर्ड वेदर द इन्कम फल्स अर राइजेस। फल्स भयो, इन्कम फल भयो, इन्कम घट्यो भने कन्ज्युमरको लेभल अफ सेटिस्फ्याक्सन पनि घट्ने भयो, किन भन्दा उसले चाहिँ धेरै वस्तु पर्चेस गर्न सकेन। अब कुरा भन्नुभयो नि त। अब राइजेस भयो, इन्कम बढ्यो भने अभियसली के हुन्छ, ऊ ही विल बी बेटर, उसले चाहिँ अब के गर्न सक्ने भयो त, धेरै वस्तु चाहिँ उसले किन्न सक्ने भयो, कन्ज्युम गर्न सक्ने भयो, र उसको लेभल अफ सेटिस्फ्याक्सन के हुने भयो त, हायर हुने भयो, त्यसले बेटर अफ हुने भयो। So when income of the consumer changes, the consumer would be either better off or worse off than before, depending upon whether the income falls or rises, right? In other words, as a result of change in consumer's income, his or equilibrium position would lie at a higher indifference curve in case of rise in income. In case of rise in income, and at a lower indifference curve in case of fall in income. It is called what? Income effect. जब चाहिँ के हुन्छ, other things being equal, when there is the word rise in income of the consumer can now attain the what, higher level of satisfaction. His level of his equilibrium point will change, will shift at higher level, at the what higher indifference curve होइन, ऊ बेटर अफ हुने भयो भने। अब other things being equal, when there is a fall in income of the consumer, then it makes the word consumer worse off than before होइन, and can be in the what lower indifference curve with the what lower level of satisfaction, and it is in fact the income effect. उसको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो लेभल अफ सेटिस्फ्याक्सनमा भएको जुन चेन्ज छ, अथवा उसले पर्चेज गर्ने त्यो क्वान्टिटीमा जुन आएको चेन्ज छ विथ द चेन्ज इन इन्कम अफ द कन्ज्युमर, देन द्याट इज इन फ्याक्ट इन्कम इफेक्ट होइन। तर हामीले के एज्युम गर्नु पर्यो त भन्दाखेरि all other factors, all other things are assumed to be constant. त्यो सबै कन्स्ट्यान्ट छ भनेर चाहिँ मान्यो भने इन्कम बढ्दाखेरि कन्ज्युमरको
को लेभल अफ सेटिस्फ्याक्सन नि बढ्छ, उसको त्यो इक्विलिब्रियम पोइन्ट पनि के हुन्छ, अपवार्ड सिफ्ट हुन्छ हैन। यदि इन्कम घट्छ भने उसको चाहिँ लेभल अफ सेटिस्फ्याक्सन पनि घट्छ र द इक्विलिब्रियम पोइन्ट चाहिँ के हुन्छ, विल सिफ्ट downward हैन। By joining all equilibrium points together, income consumption curve can be derived, and the shape of income consumption curve depends upon the what, nature of the commodities under consideration हैन। कस्तो वस्तुलाई हामीले चाहिँ कन्सिडर गरेका छौं त, whether that is normal goods or inferior goods हैन। in case of normal goods, there is the word positive income effect, and in case of inferior commodity, low quality goods, there is the word negative income effect हो। भनेको मान्छेको चाहिँ इन्कम बढ्दै जाँदाखेरि इन्फेरियर गुड्सको कन्जम्सन पनि के हुन्छ, घट्दै जान्छ, बढ्नुको सट्टा घट्दै जान्छ। नर्मल गुड्स भएको भए इन्कम बढ्दाखेरि के हुन्थ्यो, डिमान्ड पनि बढ्थ्यो, बढी कन्जम्सन गर्थे त्यो नर्मल गुड्सको हैन कन्ज्युमरले। तर इन्फेरियर गुड्स भनेको लो क्वालिटी गुड्स हो, जब इन्कम बढ्छ कन्ज्युमर चाहिँ के हुन्छ त भन्दाखेरि अब स्टार्ट कन्ज्युमिङ द वर्ड हाई क्वालिटी गुड्स इन प्लेस अफ low quality goods. That's why as income increases, demand for inferior goods goes down. Means there is the word inverse relationship between income of the consumer and demand for inferior goods. That was already discussed in the demand chapter हैन। डिमान्ड को च्याप्टरमा हामीले डिस्कस गरिसकेका छौं। एन्ड अन द बेसिस अफ इन्कम कन्जम्सन कर्व वी क्यान डिराइभ द वर्ड इन्कम डिमान्ड कर्व, द्याट इज कल्ड एन्जल कर्व हैन। एन्जल कर्व भनेको चाहिँ इन्कम डिमान्ड कर्व हो इन फ्याक्ट। तर एन्जल कर्व किन भनेको त भन्दाखेरि समथिङ के, एन्जल भन्ने इकोनोमिस्टले, एन्जल भन्ने एउटा चाहिँ के हो त, व्यक्तिको नाम हो, इकोनोमिस्टको नाम हो। he introduced, he developed this concept, he derived the word income demand curve for the first time with the help of income consumption curve, and that's why it is named after him, angel curve. It is nothing other than the word income demand curve, showing the positive relationship between income of the consumer and demand for the commodity, or relationship भनौँ न हैन। पोजिटिभ मात्रै हुन्छ भन्ने त छैन, अघि मैले भनिहालेँ हैन। नर्मल गुड्स छ भने मतलब पोजिटिभ हुने हो, इन्फेरियर छ भने के हुन्छ, इन्भर्स रिलेसनसिप पनि हुन सक्छ। र एन्जल कर्व भनेको चाहिँ के रहेछ, इन्कम डिमान्ड कर्व रहेछ, र जसले कन्ज्युमरको इन्कम र अनि के अरे कमोडिटीको डिमान्ड बीचको रिलेसनसिपलाई चाहिँ देखाउँछ भन्ने हो। र अब यसमा पनि पोजिटिभ इन्कम इफेक्ट पनि हुन्छ, नेगेटिभ इन्कम इफेक्ट पनि हुन्छ। अघि मैले चाहिँ त्यो एक्सप्लेन गरिसकेको छु, त्यही कुराहरू यहाँ स्लाइडमा थोरै छ। पोजिटिभ इन्कम इफेक्ट shows the total effect on demand for normal goods due to a change in income of the consumer, other things remaining the same. In case of normal goods, there is a positive income effect, and the angel curve, that is income demand curve, slopes upward to the right as illustrated below. अर्को स्लाइडमा मैले राखेको छु यो है। And negative income effect on the other hand is the one, it shows the word total effect on demand for inferior goods due to a change in income of the consumer, other things remaining the same. In case of inferior goods, there is a negative income effect. यो याद गर्नु पर्यो है। अघि नर्मल गुड्समा पोजिटिभ इन्कम इफेक्ट अनि इन्फेरियर गुड्समा नेगेटिभ इन्कम इफेक्ट, and the angel curve, income demand curve, slopes downward to the right as shown in the figure below. अब हामीले डिराइभ गर्नुपर्ने चाहिँ फिगर यो यहाँनिर मैले चाहिँ यो होरिजोनल एक्सिसमा राखेको चाहिँ मैले पाएँ। यो भन्दा म आफूले डिराइभ गर्छु भनेको छु कि हैन। यो अलिकति चाहिँ तपाईहरुलाई चाहिँ यसरी नगर्नुस् हैन। मैले यहाँ राख्न त राखेको छु हैन। यो कुरालाई म आफैले ड्र गरेर चाहिँ बुझाउँछु है। लेट मी ड्र। एउटा नयाँ स्लाइड चाहिँ क्रिएट गरौँ। यसमा चाहिँ मैले फुल स्क्रिन गरेर चाहिँ ड्र गर्छु दुईटा प्यानलमा। अलि चाहिँ उसले हेर्नु होला ध्यान दिएर। हैन यो भयो। यहाँनिर फेरि चाहिँ के आयो, यो लाइन पो आयो। यो खालको चाहिँ गर्दिन मैले। अर्को एउटा चाहिँ स्लाइड यो खालको छ। न्यू स्लाइड गरौँ। न्यू स्लाइड गर्दा यस्तै आउँदै छ फेरि।
ठिकै छ। यसैमा अब अरू अल्टरनेटिभ भएन हैन। सरी। स्क्रिन राइट गरौँ है त। अब यसमा चाहिँ यो हामीले चाहिँ फुल स्क्रिन लिएर चाहिँ गऱ्यौँ। एउटा चाहिँ स्लाइड मैले यहाँ क्रिएट गरेको छु। अब यहाँ इन्कम इफेक्ट हामीले देखाउँदैछौँ है। इन्कम इफेक्ट देखाउँदैछौँ। यो इन्कम इफेक्टलाई चाहिँ कसरी देखाउने फिगरमा, दुईटा चाहिँ प्यानल हामीले हेर्नु पर्यो। एउटा प्यानलमा हामीले चाहिँ आइसिसी कर्भ डिराइभ गर्नु पर्यो हैन। यो आइसिसी कर्भको लागि इन्कम कन्जम्सन कर्भ। अर्को चाहिँ तपाईको चाहिँ यो के हो त भन्दाखेरि यो एक्स एक्सिस, यो वाइ एक्सिस, यो हैन। अब हामीले चाहिँ यो इन्कम इफेक्ट भनेर चाहिँ हेरिसके पछाडि दुई किसिमको इफेक्ट हुन्छ। एउटा चाहिँ के रहेछ भन्दाखेरि पोजिटिभ इन्कम इफेक्ट रहेछ। पोजिटिभ इन्कम इफेक्ट है। अब यो पोजिटिभ इन्कम इफेक्ट कस्तो वस्तुमा हुन्छ भनेर पहिला जान्नु पर्यो। कस्तो वस्तुमा हुन्छ? नर्मल गुड्समा हुँदो रहेछ। नर्मल गुड्समा हैन। अब यो इन्कम इफेक्ट पोजिटिभ भनेको के हो त त्यो पनि जान्नु पर्यो हैन। अदर थिङ्स बिङ इक्वल, इन्कम इन्क्रिज हुँदाखेरि के हुनु पर्यो? क्वान्टिटी डिमान्डेड पनि के हुनु पर्यो? बढ्नु पर्यो। अनि इन्कम चाहिँ घट्दाखेरि क्वान्टिटी डिमान्डेड पनि घट्नु पर्यो। यसलाई हामीले के भन्छौँ? पोजिटिभ इन्कम इफेक्ट भन्ने है। यति कुरा हामीले साइडमा चाहिँ बुझ्नु पर्यो, जान्नु पर्यो। अब हेर्नुहोस् है। अब यसमा त के हो त इन्कम इफेक्ट हामीले देखाउँदैछौँ। यो वाइ भन्ने वस्तु छ, यो चाहिँ एक्स भन्ने वस्तुलाई मैले एक्स एक्सिसमा राखेँ। बुझ्नुभयो त? अब सुरुमा चाहिँ अब एबी भन्ने सुरुमा चाहिँ के छ? बजेट लाइन छ। हेर्नुहोस् है त, एबी भन्ने चाहिँ बजेट लाइन छ। अब मैले चाहिँ पहिला यो IC1 लाई यहाँनिर राखेँ। IC1 कर्भ। अब जे ठाउँमा सोध्नु है, यसलाई चाहिँ बुझेर जानुपर्छ। यहाँ चाहिँ कन्ज्युमरले चाहिँ के गरेको छ? अब एक्सको चाहिँ के गरेको छ त? अब यहाँ X1 क्वान्टिटी चाहिँ एक्सको अनि Y1 क्वान्टिटी वाईको चाहिँ कन्ज्युम गरेर इक्विलिब्रियममा छ। यो ई भन्ने पोइन्टमा सपोज सानो मैले राखेँ, ई भन्ने पोइन्टमा है। यो चाहिँ के हो? इनिसियल। यतिसम्म त हामी क्लियरै छौँ। यहाँ अहिलेसम्म केही आएको छैन। अब हेर्नुहोस् है, अब हामीले इन्कम इफेक्ट हेर्ने हो नि त। इन्कम इफेक्ट हेर्नलाई अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट हामीले के एज्युम गर्यौँ भन्दाखेरि यो इन्कमलाई मैले वाइले डिनोट गरेको छु, त्यसलाई चाहिँ बजेट भन्यो भने अझै क्लियर होला हैन। बजेट चाहिँ के भयो त? अब बढ्यो अनि एक्सको चाहिँ प्राइस पनि सेम छ अनि वाइको प्राइस पनि सेम छ। मैले यो एजम्सनमा गरेँ। राम्रोसँग बुझ्नु है कन्डिसन। बजेट बढ्यो, इन्कम बढेको कन्ज्युमरको, प्राइस अफ एक्स पनि कन्स्ट्यान्ट छ, प्राइस अफ वाइ पनि कन्स्ट्यान्ट छ भने त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ कर्भ चाहिँ यसरी सिफ्ट हुन्छ कि यसरी प्यारलली सिफ्ट हुन्छ। अस्ति नै मैले चाहिँ त्यो बजेट लाइनको सिफ्टमा पढाएको थिएँ हैन, याद गर्नुभयो होला। यो चाहिँ अब के हुन्छ? A1 अनि B1 हुन्छ। अब यसले गर्दाखेरि अहिले हामीले चाहिँ एक्सप्लेनेसनमा के भनेको त भन्दाखेरि यदि कन्ज्युमरको इन्कम वृद्धि हुन्छ, इन्क्रिज हुन्छ भने नाउ ही इज एबल टु एटेन द वर्ड हायर लेभल अफ सेटिस्फ्याक्सन एट द वर्ड हायर इन्डिफरेन्स कर्भ भनेको हो नि त हैन। उसको इन्कम बढ्छ भने त के हुन्छ? ऊ बेटर अफ हुन्छ देन बिफोर। पहिला चाहिँ ईमा थियो, यो पोइन्टमा थियो हैन, जहाँ उसले चाहिँ जम्मा OX1 एक्सको र OY1 वाइको चाहिँ कन्ज्युम गरेको थियो। अब उसको त इन्कम त बढ्यो नि, AB बाट बढेर के भयो? A1 B1 मा आयो नि हैन। अब यो अवस्थामा चाहिँ उसले के गर्छ त भन्दाखेरि
अब कन्जम्सन बढाउँछ उसले, दुईटै वस्तुहरू हामीले नर्मल छ भनेर हामीले मानेका छौँ भने अब के हुने भयो त भन्दाखेरि उसले चाहिँ यो अब अप्पर इन्डिफरेन्स कर्वमा चाहिँ इक्विलिब्रियममा रहने भयो है, अन्त IC2 मा रहने भयो है। हेर्दै जानुहोस् है, राम्रोसँग बुझ्दै पनि जानुहोस्। अब E1 मा आयो, बाट E1 मा गयो, किन गएको त्यो इक्विलिब्रियम पोइन्ट किन शिफ्ट भएको भन्दाखेरि कन्ज्युमरको बजेटमा इन्क्रिज भएर, अरू सबै कन्स्ट्यान्ट छ होइन, कन्ज्युमरको इन्कम बढ्यो, त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि यो कन्ज्युमरको चाहिँ इक्विलिब्रियम पोइन्ट E बाट E1 मा पुग्यो है। अब फेरि सम्झनुहोस्, बजेट फेरि बढ्यो होइन, अदर थिङ्स बिङ इक्वल भनेपछि यो बजेट लाइन चाहिँ के हुन्छ, यसरी चाहिँ शिफ्ट हुन्छ। कहाँ पुग्यो त भन्दाखेरि A11 होइन अनि B11 मा पुग्यो हो। अब फेरि चाहिँ के हुने भयो त, अब कन्ज्युमर अझै माथिको इन्डिफरेन्स कर्भ, अझै माथिको लेभल अफ सेटिस्फ्याक्सनमा पुग्न ऊ चाहिँ सफल हुन्छ भनेपछि के भयो त भन्दाखेरि यहाँ अब फेरि हामीले चाहिँ अर्को चाहिँ इन्डिफरेन्स कर्भ बनाउनु पर्यो, IC3 बनाउनु पर्यो। यो चाहिँ केमा चाहिँ इक्विलिब्रियममा छ भन्दाखेरि E3 मा छ, सरी E2 भनौँ है यसलाई, E2 मा छ। अब जब तपाईहरुले E1 र E3 एक आपसमा जोड दिनुहुन्छ, यसरी तपाईहरुले जोड दिनुहुन्छ हैन, यो कर्भलाई हामीले के भन्ने, ICC कर्भ हैन। फेरि यो चाहिँ इन्टरनेशनल क्रिकेट काउन्सिल भनेको होइन है, यो चाहिँ के हो त, इन्कम कन्जम्सन कर्भ हो। कुरा बुझ्नुभयो? यसरी चाहिँ इन्कम कन्जम्सन कर्भ चाहिँ हामीले डिराइभ गर्छौं। यहाँसम्म कुनै कन्फ्युजन छ कसैलाई? छ भन्नुस् त। यो चाहिँ हामीले नर्मल गुड्सको केसमा हेर्दैछौं है। नर्मल गुड्समा के हुन्छ, पोजिटिभ इन्कम इफेक्ट हुन्छ। इन्कम बढ्दाखेरि के हुन्छ, कन्जम्सन पनि बढ्छ। यहाँ मैले चाहिँ कन्जम्सन लेभल पनि यहाँ देखाउँदैछु अब है। यो कन्जम्सन लेभल पनि के छ, बढ्दै गएको चाहिँ X2 मा गएको छ हैन, इन्कम बढेपछि। अनि फेरि के भएको चाहिँ Y2 मा गएको छ, अनि फेरि E3 मा जाँदाखेरि के भएको छ हेर्नुस् त, यो लेभल चाहिँ बढेर X3 मा गएको छ हैन, यो X3 भनौं। अनि यो चाहिँ बढेर चाहिँ के भएको छ, Y3 मा गएको छ। कुरा बुझ्नुभयो? यसरी बढ्यो, किन बढ्यो भन्दाखेरि इन्कम बढ्यो, र इन्कम बढ्दैमा फेरि चाहिँ यो बढ्नु पर्छ भन्ने होइन। किन बढाएको हामीले, नर्मल गुड्स भएर। नर्मल गुड्समा के हुन्छ, पोजिटिभ इन्कम इफेक्ट हुन्छ। याद गर्नु होला, यी सबै कुरा याद गर्नुपर्छ। यो कुराहरुलाई चाहिँ हामीले बिर्सियौं भने फेरि यो मिल्दैन। हामीले के गर्दैछौं, म फेरि भनिदिन्छु, पोजिटिभ इन्कम इफेक्ट देखाउँदैछौं। पोजिटिभ इन्कम इफेक्ट भनेको नर्मल गुड्समा मात्रै हुन्छ। त्यो भनेको इन्कम बढ्दा डिमान्ड बढ्ने, इन्कम घट्दा डिमान्ड घट्ने हो पोजिटिभ इन्कम इफेक्ट भनेको। त्यो याद गर्नु पर्यो हैन। अनि हामीले चाहिँ यहाँ के गर्दैछौं, यो इन्कम क्रमशः बढ्दै गएको तीनटा लेभलको चाहिँ इन्कमलाई हामीले देखाउँदैछौं। तीनटा बजेट लाइन छ, AB भन्ने छ, A1 B1 भन्ने छ, A11 B11 भन्ने छ। तीनटा बजेट, तीनटा चाहिँ के छ, दुईचोटिसम्म चाहिँ इन्क्रिज भएको कुरालाई हामीले देखाउँदैछौं। यो नर्मल गुड्स भएको हुनाले मात्रै यो ICC कर्भ यस्तो अपवार्ड स्लोपिङ देखिएको। यदि नर्मल गुड्सको ठाउँमा चाहिँ हामीले इन्फिरियर गुड्सलाई एज्युम गर्छौं भने यो अपवार्ड स्लोपिङ नहुन सक्छ, अर्को हुन सक्छ। म पछि चाहिँ डिराइभ गर्छु त्यो कुरा, बुझ्नुभयो? अब हामीले चाहिँ के गर्दैछौं, एन्जेल कर्भ डिराइभ गर्दैछौं नि हैन। यो त के भयो, ICC कर्भ हो। यता यो यसमा चाहिँ हामीले डिराइभ गरेको के हो, ICC कर्भ डिराइभ गरेको। अब हामीले यहाँ के गर्छौं, एन्जेल कर्भ डिराइभ गर्छौं। एन्जेल कर्भ यो प्यानलमा हामीले एन्जेल कर्भ डिराइभ गर्छौं। हेर्नुस् अब कसरी डिराइभ गर्छु म है। अब यहाँ तपाईले चाहिँ के राख्नुस्, यहाँ एन्जेल कर्भ भनेपछि यहाँ इन्कम राख्नु पर्यो Y है। अघिको मैले चाहिँ त्यो ओरिजिनलमा राखेकोलाई मैले किन चाहिँ यो यस्तो नगर्नुस् भनेको त भन्दाखेरि यो के रे भर्टिकल एक्सिसमा चाहिँ क्वान्टिटी पर्छ कि, भर्टिकल एक्सिसमा क्वान्टिटी होइन कहिल्यै पनि। भर्टिकल एक्सिसमा के हुनु पर्यो, फ्याक्टर्स डिटरमाइनिङ द डिमान्ड फर द कमोडिटी राख्नु पर्यो। चाहे त्यो प्राइस होस्, चाहे त्यो इन्कम होस्, अथवा चाहिँ प्राइस अफ अदर गुड्स होस् हैन, त्यसलाई हामीले के गर्नु पर्यो, भर्टिकल एक्सिसमा राख्नु पर्यो जहिले पनि हैन। इट शुड बी केप्ट इन योर माइन्ड है, जहिले पनि याद गर्नु पर्यो त्यो।
अनि त्यस पछाडि यहाँ के गर्ने अब यो त x को एक्सिस हो नि त हैन यो भनेको त के हो त x हो नि हो कि हैन यो त x एक्सिस हो x भन्ने वस्तुलाई हामीले चाहिँ यहाँ मेजर गरेका छौं भनेपछि अब यहाँ के गर्नु पर्यो भन्दाखेरि डिमान्ड फर x राख्नु पर्यो डिमान्ड फर x है यता इन्कम राख्यौं यता डिमान्ड फर x डिमान्ड भन्ने के रे x भन्ने वस्तुको हामीले के गर्दैछौं एन्जल कर्भ डिराइभ गर्दैछौं एन्जल कर्भ भनेको के हो इन्कम डिमान्ड कर्भ हो हैन अन द बेसिस अफ दिस इक्विलिब्रियम पोइन्ट्स नाउ हेर्नुस् है अब सुरुमा चाहिँ के गरेको यो हो नि त इक्विलिब्रियम पोइन्ट त ई हो ई मा चाहिँ के गरेको छ कन्ज्युमरले हेर्नुस् त कन्ज्युमरले कति चाहिँ उले डिमान्ड गरेको छ OX1 quantity is demanded at the what income level. Let us suppose what OY1 यो इनिशियल इन्कम हुँदाखेरि त्यो एबी बजेट हुँदाखेरि सुन्नुस् है सुरुको बजेट के हो त एबी हो नि त्यो भनेको चाहिँ के हो त दैट इज OY1 हियर OY1 इन्कममा कति डिमान्ड गरेको छ OX1 डिमान्ड गरेको छ x वस्तुको यसलाई सपोज ए भन्दिनुस् ए भन्ने है अनि त्यस पछाडि जब इन्कम बढ्यो नि हैन इन्कम बढेपछि के भयो बजेट लाइन त शिफ्ट भएको नि एबी बाट AB1 मा गएको हो नि हो अब तपाईले चाहिँ त्यो बेलामा कति चाहिँ उले डिमान्ड गरेको छ त्यो पोइन्टले ल्याउनुस् यहाँ कति OX2 हो OX2 उले डिमान्ड गरेको छ कति लेभल अफ इन्कममा त्यो बढेसी हो नि त इन्कम बढे पछाडि बजेट लाइन चाहिँ के हो त माथि गएको हो नि इन्कम बढाउनु पर्यो तपाईले घटाउने हैन Y1 भन्दा चाहिँ माथि लानु पर्यो इन्कमलाई दिस इज पोइन्ट बी हो सिमिलरली अब फेरि अझ इन्कम बढेर के त OY1 बाट OY2 मा गएको थियो अब OY3 मा गए पछाडि के भयो बजेट लाइन शिफ्ट भयो माथि शिफ्ट भयो माथि शिफ्ट हुँदाखेरि उसको इक्विलिब्रियम पोइन्ट चाहिँ कहाँ गएको E2 मा गएको हो नि त हैन त्यहाँ चाहिँ उले कति चाहिँ कन्ज्युम गरेछ हेर्नुस् त त्यो सिधै ल्याउनुस् हामीले त्यतिकै बनाएको हैन माथिको चाहिँ प्यानलबाट चाहिँ डिराइभ गरेको OX3 है अब OY3 र यो चाहिँ कम्बिनेसन चाहिँ तपाईले चाहिँ फिक्स गर्नुस् पोइन्ट सी हैन अब जब तपाईहरुले चाहिँ यो तीनटा पोइन्ट्सलाई एउटै स्मूथ लाइनले चाहिँ यसरी जोड्नुहुन्छ एन्ड देन यु विल गेट द व्हाट एन्जल कर्भ हैन यो कस्तो छ त भन्दा एन्जल कर्भ अपवार्ड स्लोपिङ छ हेर्नुस् त अपवार्ड स्लोपिङ एन्जल कर्भ तपाईले x भन्ने वस्तुको एन्जल कर्भ डिराइभ गर्नुभयो यसले के जनायो त x वस्तुको हैन के रे इन्कम बढ्दै जाँदाखेरि कन्ज्युमरले x वस्तुको डिमान्ड पनि बढायो ल हेर्नुस् त इन्कम चाहिँ यहाँबाट यता चाहिँ गयो अनि इन्कम फेरि बढ्यो गर्दाखेरि कन्जम्सन के भएको छ x वस्तुको बढिरहेको छ हो यसरी बनाउनु पर्यो एन्जल कर्भ डिराइभ गर्ने भनेको यो चाहिँ नर्मल गुड्सको केसमा फेरि this is the normal goods we assume the word normal goods x and y are normal goods right यो चाहिँ दुईटा गुड्सहरु नर्मल छ भन्ने एजम्पसनमा जाँदाखेरि आईसीसी कर्भ पनि के हुँदो रहेछ भन्दाखेरि अपवार्ड स्लोपिङ हुँदो रहेछ अनि एन्जल कर्भ पनि के हुँदो रहेछ अपवार्ड स्लोपिङ हुँदो रहेछ जसले के जनाउँछ पोजिटिभ इन्कम इफेक्टलाई देखाउँछ got my points everyone are you clear are you yes sir okay good के कन्फ्युजन छ भने सोध्नुस् अब म अर्को डिराइभ गर्छु यो पोजिटिभ भयो अब नेगेटिभ हैन अब इन्फेरियर गुड्समा के हुन्छ त अब तपाईहरुले चाहिँ सुन्नुस् है यहीँनिर थोरै जोडे मैले यो कुराहरु तपाईहरुलाई चाहिँ के भन्दिन्छ भन्दाखेरि लास्टको चाहिँ उसमा आइडेन्टिफाई द नेचर अफ द गुड्स भनिदिन्छ के कुरा बुझ्नुभयो यसरी नै दिन्छ बजेटको चाहिँ उ पनि दिन्छ तपाईहरुलाई चाहिँ अनि के रे प्राइस अफ एक्स र वाइ दिन्छ बजेट दिन्छ हैन तपाईले ड्र गर्दै जानुहुन्छ यस्तै कर्भहरु बन्दै जान्छ अनि तपाईको एन्जल कर्भ अपवार्ड स्लोपिङ बन्छ हैन त्यो सबै बनाउनु भयो लास्टमा एउटा क्वेशन सोधिन्छ आइडेन्टिफाई द नेचर अफ द एक्स कमोडिटी अथवा नेचर अफ द गुड्स भनिदिन्छ अब तपाईले के भन्नु पर्यो त भन्दाखेरि यो यसको आधारमा भन्नु पर्यो आईसीसी कर्भ कस्तो छ एन्जल कर्भ कस्तो छ त्यसको आधारमा भन्नु पर्यो एन्जल कर्भ त यहाँ त के छ अपवार्ड स्लोपिङ छ नि अपवार्ड स्लोपिङ भएपछि obviously the goods under consideration are what normal goods भन्न सक्नु पर्यो तपाईहरु
किन भन्दाखेरि किनकि एन्जेल कर्व it is upward sloping, showing the positive relationship between income of the consumer and demand for X commodity. That's why X commodity is normal commodity भनेर चाहिँ जस्टिफाई गर्न जान्नु पर्यो है यस्तो खालको क्वेसन आउँछ अब म इन्कम इफेक्ट त्यो पनि नेगेटिभ हेर्नुस् है प्रोसेस एउटै हो एउटै प्रोसेस हो यही प्रोसेसबाट मैले जसरी गरेछु नि स्टेप बाइ स्टेप याद गर्नुस् है मैले पहिला के ड्र गरेँ अनि सेकेन्डमा के ड्र गरेँ अनि के चाहिँ निकालेँ मैले यो स्टेप स्टेप याद गर्नुपर्छ हामीले यो चित्र बनाएको होइन मैले अस्ति नै भनेको थिएँ होइन चित्र बनायो भने त हामीले चाहिँ जहाँबाट पहिला चाहिँ यो तलको चित्र बनाएर अनि फेरि माथितिर चाहिँ यसरी चाहिँ बनाउन पनि सक्छौँ पहिला चाहिँ यो हामीले चाहिँ इन्डिफरेन्स कर्भ बनाएर बजेट लाइन बनाएर यो पोइन्टहरू फिक्स गरेर जताबाट पनि बनाउन सक्छ त्यो चित्र होइन होइन त्यस्तो खालको चित्र होइन यो यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले बुझ्दै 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 आफैले मनले चाहिँ एक्सप्लेन गर्दै यहाँबाट चाहिँ यहाँ गयो होइन इन्कम बढ्दाखेरि यो बजेट लाइन यसरी सिफ्ट भएपछि अब कन्ज्युमरले चाहिँ हायर लेभलको सेटिस्फ्याक्सन गेन गर्न सक्छ अब आइसी2लाई मैले यहाँनिर चाहिँ लगेर चाहिँ प्लेस गर्नु पर्यो अनि फेरि चाहिँ मैले चाहिँ अब फेरि इन्कम बढाउनु पर्यो एक स्टेप अनि फेरि चाहिँ इन्डिफरेन्स कर्भलाई मैले हायर इन्डिफरेन्स कर्भलाई चाहिँ यो पोइन्टमा लगेर चाहिँ यसरी प्लेस गर्नु पर्यो भनेर सबै जान्नुभयो भने अनि तपाईँलाई एक्सप्लेन गर्नु पनि एकदम सजिलो हुन्छ एक्सप्लेन गर्ने तरिका नि म सिकाउँछु तपाईँहरूलाई है ल म चाहिँ पहिला नेगेटिभ इन्कम इफेक्टमा जान्छु के हो त यो ताजै हुँदाखेरि तपाईँहरूले बल्ल बुझ्नुहुन्छ यो है नेगेटिभ इन्कम इफेक्ट यो पोजिटिभ इन्कम इफेक्ट थियो भने अब नेगेटिभ इन्कम इफेक्टमा म जान्छु नेगेटिभ इन्कम इफेक्ट भनेको के हो होइन कसरी डिराइभ गर्ने हामीले चाहिँ एन्जेल कर्भ इन केस अफ नेगेटिभ इन्कम इफेक्ट होइन तपाईँलाई इन्फिरियर गुड्सको केसमा सोधिदिन्छ नर्मल गुड्सको केसमा सोधिदिन्छ होइन त्यसले गर्दाखेरि तपाईँले जान्नु पर्यो इट रिक्वायर्स मोर प्र्याक्टिस यु प्र्याक्टिस मोर यु क्यान नट प्रोसिड युर लर्निङ होइन यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ के गर्नुपर्छ धेरै नै प्र्याक्टिस गर्नुपर्छ यो है अब म इन्कम इफेक्ट कस्तो त भन्दाखेरि नेगेटिभ इन्कम इफेक्ट नेगेटिभ वाला नेगेटिभ इन्कम इफेक्टलाई देखाउँदैछु अब नेगेटिभ इन्कम इफेक्ट कस्तो वस्तुमा हुन्छ पहिला याद गर्नु पर्यो होइन यो नेगेटिभ इन्कम इफेक्ट चाहिँ कस्तो वस्तुमा हुँदो रहेछ त भन्दाखेरि यो इन्फेरियर क्वालिटीको गुड्समा इन्फेरियर भनेको लो क्वालिटी गुड्स होइन इन्फेरियर गुड्सहरूमा चाहिँ यो चाहिँ इन्कम इफेक्ट नेगेटिभ हुन्छ त्यो भनेको के हो त भन्दाखेरि बजेट चाहिँ के हुन्छ बजेट बढ्दाखेरि क्वान्टिटी डिमान्डेड घट्ने होइन बजेट घट्दाखेरि क्वान्टिटी डिमान्डेड बढ्ने यो अवस्थालाई चाहिँ हामीले नेगेटिभ इन्कम इफेक्ट भन्छौँ होइन यस्तो वस्तु चाहिँ हामीले मान्दैछौँ है एक्स वस्तु मैले चाहिँ अब यहाँ के गर्दैछु भन्दाखेरि एक्स वस्तु चाहिँ के हो त इन्फेरियर हो अरू चाहिँ सबै के हो अरू चाहिँ कन्स्ट्यान्ट छ अरू चाहिँ के हो त यो वाइ भन्ने वस्तु चाहिँ के छ नर्मल गुड्स हो भनेर चाहिँ मैले मान्दैछु त्यो मानेर चाहिँ डिराइभ गर्दैछु यो है यो दुईटा अब सुरुमा चाहिँ तपाईँले आइसिसी कर्भ डिराइभ गर्नको लागि एउटा प्यानल चाहिँ क्रिएट गर्नुहोस् होइन यो प्यानलमा तपाईँले चाहिँ आइसिसी कर्भ चाहिँ डिराइभ गर्नुहुन्छ है अनि त्यस पछाडि फेरि अर्कोमा चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि है यो भयो सबै जो भेरिएबलहरू चाहिँ एकदम क्लियरली लिनु के अरे उल्लेख गर्नुपर्छ है कहिल्यै पनि फिगर बनाउँदाखेरि नआत्तिकन तपाईँहरूले चाहिँ एक्स एक्सिसमा केलाई मेजर गर्दै हुनुहुन्छ वाइ एक्सिसमा केलाई मेजर गर्दै हुनुहुन्छ त्यो क्लियर आएको हुनुपर्छ नत्र भने त्यहाँ भेरिएबललाई तपाईँले राख्नु भएन भने त्यो फिगर रङ हुन जान्छ सबै क्लियर गर्नुभएको छ तर त्यो भेरिएबल छुटाउनु भएको छ भने रङ भयो फिगर है त्यसैले सानो सानो कुराहरूमा याद गर्नुपर्छ अब म चाहिँ सुरुमा के गर्दैछु त भन्दाखेरि इन्कम इफेक्ट कस्तो त नेगेटिभ इन्कम इफेक्ट देखाउँदैछु म है नेगेटिभ इन्कम इफेक्ट भनेको के हो त अब यसलाई चाहिँ अलिकति
है अलिकति चाहिँ मिलाउनु पर्ने हुन्छ है। यसलाई चाहिँ मैले कसरी मिलाउँछु भने है ए बी अझै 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 एकचोटि यसलाई थोरै मिलाइहालेँ, सबै मेटेको रहेछ। है यहाँ थियो है। अब यहाँ अलिकति यो मिलाउनु किन पर्छ भन्दाखेरि स्पेसले गर्दा के अलिक क्लियर हुँदैन, अलिक रफ देखिन्छ भनेर मैले यसलाई मिलाउन खोजेको, अरू केही होइन है। यो ए बी हेर्नुहोस् है। अब यहाँनिर हामीले पहिला चाहिँ सुरुमा कन्ज्युमर is in equilibrium at the point let us suppose IC1 यहाँनिर मैले किन राखेको भन्दाखेरि यो इन्फेरियर गुड्स हो, एक्स भन्ने चाहिँ के हो इन्फेरियर गुड्स हो भनेर चाहिँ मैले मानेको छु है। यसमा मिलाउनु पर्ने हुन्छ, मैले किन गरेको भन्ने कुरा अहिले थाहा पाउनुहुन्छ है। यहाँनिर लगेर मैले चाहिँ यसलाई के गरेँ सुरुको इक्विलिब्रियमलाई देखाएँ यहाँ है, सुरुको इक्विलिब्रियमलाई मैले यहाँ देखाएँ। अब इन्कम चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ के भयो इक्विलिब्रियम भयो हैन, जहाँ चाहिँ के गरेको छ एक्स को OX1 क्वान्टिटी चाहिँ कन्ज्युम गरेको छ, वाई को चाहिँ के गरेको छ भन्दाखेरि OY1 युनिट्स कन्ज्युम गरेको छ। यो इनिशियल इक्विलिब्रियम पोइन्ट हो लेट अस सपोज। अब मैले के माने भन्दाखेरि बजेट चाहिँ बढेको छ अनि प्राइस अफ एक्स चाहिँ के छ कन्स्ट्यान्ट छ, प्राइस अफ वाई के छ कन्स्ट्यान्ट छ, सबै कन्स्ट्यान्ट छ, बजेट मात्रै बढ्यो भनेपछि अब यो बजेट लाइन चाहिँ के हुन्छ विल शिफ्ट लाइक दिस, यसरी शिफ्ट हुन्छ प्यारलली A1 अनि B1 हुन्छ हो। अब हेर्नुहोस् है बुझ्नुपर्ने कुरा यहाँनिर हो। अब तपाईले चाहिँ सुरुको चाहिँ यो इक्विलिब्रियम पोइन्ट E1 भयो, अब इन्कम बढ्यो, एक्स भन्ने वस्तु के छ इन्फिरियर छ, वाई भन्ने वस्तु चाहिँ के छ नर्मल छ। कुरा बुझ्नुभयो त, यो एजम्सन यो सबै कुरा बुझ्नुपर्छ है। अब इन्कम बढ्यो नि, इन्कम बढे पछाडि के हुन्छ जेनरली हामीले पढेको थ्योरीमा के हो त भन्दाखेरि इन्फेरियर गुड्सको केसमा जब कन्ज्युमरको इन्कम बढ्छ तब उसले इन्फेरियर गुड्सको कन्जम्सनलाई घटाउँछ भनेको हो कि नर्मल गुड्सको कन्जम्सन बढाउँछ तर इन्फेरियर गुड्स जुन लो क्वालिटीको गुड्स हुन्छ त्यो त्यस्तो खालको वस्तुको कन्जम्सन उसले घटाउँछ। त्यसैले अब तपाईहरुले IC2 लाई प्लेस गर्दाखेरि याद गर्नुपर्छ, IC2 लाई प्लेस गर्दाखेरि के गर्नु पर्यो यो E1 भन्दा लेफ्टतिर पर्ने गरेर चाहिँ गर्नु पर्यो के है। तपाईहरुले यो प्लेस गर्दाखेरि अघि त हामीले चाहिँ के गरेको थियौ, यो त माथितिर प्लेस गरेका थियौ भने अब तपाईहरुले चाहिँ के गर्नु पर्यो यो IC2 लाई प्लेस गर्दाखेरि यसरी गर्नु पर्यो IC2। कुरा बुझ्नुभयो? यो किन गरेको त भन्दाखेरि यहाँ म देखाउँछु ल हेर्नुस् E2 मा है। यो चाहिँ के हो त इन्फेरियर गुड्स हो नि एक्स, त एक्स को चाहिँ घट्नु पर्यो नि, इन्कम बढ्दाखेरि एक्स को चाहिँ कन्जम्सन के हुनु पर्यो यसरी घट्नु पर्यो। अघि X1 थियो भने अहिले चाहिँ के आयो X2 मा आयो, घट्यो नि यसको कन्जम्सन। हेर्नुस् त कन्जम्सन घट्यो कि घटेन, तर वाई को कन्जम्सन के भएको छ, वाई को कन्जम्सन यहाँ ठ्याक्कै ए मा पर्यो है। यहाँ बुझ्नु होला Y2 यो चाहिँ के हो त Y2 वाई चाहिँ नर्मल गुड्स भएको हुनाले उसको चाहिँ कन्जम्सन बढ्यो। हेर्नुस् न यहाँ यतिले बढ्यो, Y1 Y2 ले बढ्यो विथ द इन्क्रिज इन इन्कम। तर एक्स भन्ने वस्तु के हो इन्फेरियर हो, इन्फेरियर भए पछाडि यसको कन्जम्सन के भयो त यहाँ घट्यो। हेर्नुस् त इन्कम बढ्यो नि, इन्कम बढ्दाखेरि यसको कन्जम्सन झन् घटायो कि कन्ज्युमरले। कुरा बुझ्नुभयो? हो यहाँनिर हो बुझ्नु पर्ने ड्र गर्दाखेरि त्यो सेकेन्ड स्टेपमा है। अब फेरि चाहिँ के गरिदिनुस् बजेटलाई बढाइदिनुस्, बजेट बढाउँदाखेरि के हुन्छ यो चाहिँ यो बजेट लाइन चाहिँ के हुन्छ प्यारलली यसरी शिफ्ट हुन्छ प्यारलली A11 अनि
B11 हुन्छ हेर्नुहोस् है। अब फेरि चाहिँ के हो त इन्फेरियर गुड्स हो नि त। इन्फेरियर गुड्सको त के हुनु पर्यो कन्जम्सन घटाउनु पर्यो नि एज इन्कम इन्क्रिजेस हैन। त्यसैले अब तपाईले चाहिँ प्लेस गर्ने जुन IC3 छ नि त्यो IC3 लाई तपाईले E2 भन्दा अझ लेफ्टतिर पार्ने गरेर चाहिँ गर्नु पर्यो कि ए IC3 यो प्लेस गर्ने मात्रै हो फरक भनेको कुरा अरु सेम छ। अघिको नर्मल गुड्समा के गरेका थियौं हामीले दुईटैको कन्जम्सन बढाएको थियौं नि दुईटै नर्मल गुड्स मानेका थियौं। अब हेर्नुस् त इन्कम बढे पछाडी के भयो इन्फेरियर गुड्स को चाहिँ कन्जम्सन के भयो घट्यो OX केमा आयो 3 मा आयो अनि यो चाहिँ नर्मल गुड्स भएको हुनाले Y के भयो Y3 मा आयो। ल हेर्नुस् अब तपाईहरुले यो चाहिँ जोड दिनु भयो भने हेर्नुस् त यो तीनटालाई चाहिँ जोड दिनु भयो भने यसरी आउँछ यो कन्जम्सन कर्भ ICC कर्भ हो यो ICC कर्भ के भयो यो ब्याकवर्ड बेन्डिङ हुन्छ यसलाई ब्याकवर्ड बेन्डिङ ICC कर्भ देखियो किन भन्दा यहाँ यो X भन्ने वस्तु चाहिँ के हो त इन्फेरियर हो। यो चाहिँ के त इन्कम बढ्दै जाँदाखेरि हेर्नुस् त यसरी बढ्दै गएको छ इन्कम तर उले X को चाहिँ कन्जम्सन घटाउँदै गएको छ। बढाउनु पर्ने नि नर्मल हुँदा त बढाउनु पर्ने तर यो इन्फेरियर भएको हुनाले यसको घटायो तर नर्मल गुड्स को उले बढायो कन्जम्सन। अब यसको आधारमा चाहिँ के गर्ने अब इन्कम के रे इन्कम डिमान्ड कर्भ डिराइभ गर्ने हो। हेर्नुस् है अलिकति फरक छ यहाँ डिमान्ड फर के त इन्फेरियर गुड्स हैन डिमान्ड फर के X भनेको कस्तो इन्फेरियर गुड्स हो यो इन्फेरियर गुड्समा चाहिँ के हुन्छ इन्फेरियर गुड्समा चाहिँ के हुन्छ इन्भर्स रिलेसनशिप हुन्छ हैन हुन्छ कि हुँदैन यहाँ हेर्नुस्। अब हेर्नुस् है सुरुको कहाँ हो सुरुको E1 हो नि सुरु त्यहाँबाट स्टार्ट गर्ने हो। E1 बाट चाहिँ E1 मा सुरुको इन्कममा के छ कन्ज्युमरले कति कन्जम्सन गरेछ हेर्नुस् है त्यही लेभलबाट ल्याउनु पर्छ हामीले त्यतिकै बनाएर हुँदैन। यो X1 हो नि सुरुको यति चाहिँ उले डिमान्ड गरेको X1 क्वान्टिटी कुरा बुझ्नुभयो अनि कुन इन्कममा भनेको सुरुको इन्कममा OY1 इन्कममा त्यो भनेको AB बजेट लाइन हुँदाखेरि उले चाहिँ के गरेको त भन्दाखेरि OX1 क्वान्टिटी डिमान्ड गरे हो X को यसलाई चाहिँ A भन्दिनुस् हेर्दै जानुस् है। अब इन्कम बढेको हो नि इन्कम बढ्दाखेरि OY1 बाट लेट अस सपोज OY2 मा गयो इन्कम बढ्यो इन्कम बढे पछाडी के हुन्छ यो बजेट लाइन के भएको A1 B1 मा शिफ्ट भएको हो नि जसले गर्दाखेरि कन्ज्युमर IC2 मा रहेको E2 मा चाहिँ इक्विलिब्रियममा रहेको र त्यो लेभल अफ उसमा चाहिँ हेर्नुस् त कति उले कन्ज्युम गरेको त भन्दाखेरि OX2 युनिट्स उले कन्ज्युम गरेको त्यो लेभलमा हैन। यो इन्कम बढिसके पछाडी यो यसलाई B भन्नुस् अनि फेरि अब इन्कम चाहिँ बढेर हैन Y3 मा गयो सपोज Y3 मा जाँदाखेरि के भयो बजेट लाइन चाहिँ के भएको A11 B11 मा गएको र E3 मा चाहिँ कन्ज्युमर इक्विलिब्रियममा रहेको जहाँ उले चाहिँ के गरेको छ भन्दाखेरि X को चाहिँ के गरेको छ X को OX3 युनिट्स चाहिँ उले कन्ज्युम गरेको छ एट द इन्कम लेभल व्हाट OY3 दिस इज point C. Now when you join all these points together like this then you will get the what downward sloping angel curve for what for inferior goods X. Then अघि चाहिँ के थियो अपवर्ड स्लोपिङ थियो हैन यो एन्जल कर्भ अपवर्ड स्लोपिङ आएको थियो किन भन्दा गुड्स चाहिँ के थियो नर्मल थियो नर्मल गुड्समा के हुन्छ इन्कम बढ्दाखेरि कन्जम्सन पनि बढ्छ इन्कम घट्दाखेरि कन्जम्सन पनि घट्छ तर यो चाहिँ के हो त इन्फेरियर गुड्स भएको हुनाले यसको चाहिँ एन्जल कर्भ के भयो डाउनवर्ड स्लोपिङ आयो। यो एकदमै यो प्रोसेसहरुलाई स्टेप्सहरुलाई तपाईहरुले चाहिँ याद गर्नुपर्छ अदरवाइज यो त सक्दै सकिदैन अरु उपाय नै छैन। तपाईहरुले प्र्याक्टिस नै गर्नु पर्यो यो कस्तो केस हो कुन गुड्स हो कस्तो रिलेसनशिप हुने हो हैन अनि स्टेप्सहरु के हो भन्ने कुरा त तपाईहरुले चाहिँ यो नजानिन्सम्म अब यो मैले चाहिँ के छ भन्दाखेरि स्टेप्सहरु पुरै थ्योरीलाई कनेक्ट गरेर चाहिँ बनाएको छु यो थ्योरी भन्दा विपरीत जान पनि भएन हैन थ्योरीले के भन्छ त्यो कुरालाई फलो पनि गर्नु पर्यो अनि त्यो स्टेप्सहरुलाई पनि याद गर्नु पर्यो त्यो रिलेसनशिपहरुलाई पनि याद गर्नु पर्यो अनि बल्ल तपाईले करेक्ट फिगर बनाउन सक्नुहुन्छ हैन। अब तपाईलाई यो के हुन्छ अलि रफ जस्तो लाग्छ तीनटा
गर्दा भने दुईटा स्टेप मात्रै गर्नु भएन हुन्छ एउटा स्टेप के जस्तो ए बी एउटा बजेट लाइन भयो अर्को एउटा स्टेप मात्रै बनाइदिनु भयो नि अनि त्यसलाई चाहिँ बरु चाहिँ हुन्छ राम्रो चाहिँ बन्छ सफा पनि हुन्छ है यो चाहिँ एकचोटि घरमा तपाईहरुले प्र्याक्टिस गर्नुहोस् जति प्र्याक्टिस गर्नुहुन्छ त्यति मजा पनि हुन्छ अनि तपाईले यो बुझ्नुभयो भने अनि बल्ल इन्ट्रेस्टिङ पनि हुन्छ र तपाईले यो खालको क्वेशन तपाईले मिस्टेकै गर्नुहुन्न यसलाई त सुरुमा त प्र्याक्टिस त कति चाहिन्छ मलाई सोध्नुहोस् प्र्याक्टिस गर्दा गर्दै बुझ्नु भएन भने यो अब यहाँ त हेर्नुस् है यो मैले किन चाहिँ यो फिगर चाहिँ नबनाउनुस् यस्तो भनेको स्लाइडमा हेर्नुस् है यो कस्तो बनाएको छ भने यहाँनिर यस्तो खालको चाहिँ बनाएको छ मैले यो पाएँ हैन अब राम्रो खालको चाहिँ मैले त्यहाँ नपाएँ अब खोज्दाखेरि पाइन रस पनि भयो थियो होला अरु पनि हेर्दाखेरि यहाँनिर यसरी बनाइदिएको छ के बनाउनु त बनाएको छ हेर्नुस् है अब यहाँ उसले चाहिँ इन्कम यहाँ राखेको छ इन्कम यहाँ राख्न कसरी पाइन्छ यो त के हुन्छ यो दुईटा इन्टरकनेक्टेड हो भने त यो कसरी बनाउनु पर्छ हेर्नुस् है यो दुईटा इन्टरकनेक्टेड फिगर हो नि त योबाट यो डिराइभ गरिएको भनेपछि यो y एक्सिस त यो y कमोडिटीको एक्सिस भनेपछि यहाँ चाहिँ y कमोडिटी नै राख्नुपर्ने हुन्छ के अनि यता चाहिँ तपाईहरुले चाहिँ इन्कम राख्नुपर्ने हुन्छ र यसरी चाहिँ बनाउने हो है तर यो फिगरलाई छोड्दिनुस् हैन यो फिगरलाई चाहिँ छोड्दिनुस् मैले अघि बनाएको जस्तो तरिकाले हैन त्यो तरिकाले चाहिँ तपाईहरुले चाहिँ बनाउनुस् अनि यो इसी हेर्नुस् त के हो सरी यो हैन यसलाई चाहिँ म गरौँ यहाँ मैले दुईटालाई एकै ठाउँमा समेट दिएको छु एन्जल कर्भ हेर्नुस् त अघि डाउनवर्ड स्लोपिङ थियो नि यो डाउनवर्ड स्लोपिङ यो कस्तो भयो इन्फिरियर गुड्समा यहाँ राखेको छ हेर्नुस् त ब्याकवर्ड बेन्डिङ एन्जल कर्भ यो पनि गलत छ फेरि ब्याकवर्ड बेन्डिङ भने चाहिँ यो ब्याकवर्ड बेन्डिङ चाहिँ पीसीसी कर्भ हुन्छ के अरे आईसीसी कर्भ हुन्छ जोस हामीले चाहिँ के बुझ्नु पर्यो यो कर्भको नेचर हेर्नुस् त यो चाहिँ के हुन्छ डाउनवर्ड स्लोपिङ छ यो डाउनवर्ड स्लोपिङ कर्भले के जनाउँछ इन्कम र क्वान्टिटी डिमान्डेड बीचको चाहिँ के हुन्छ इन्भर्स रिलेसनशिपलाई जनाउँछ हो त्यसैले गर्दाखेरि यो इन केस अफ इन्फिरियर गुड्स एन्जल कर्भ स्लोप्स डाउनवर्ड टु द राइट इन केस अफ के अरे नर्मल गुड्स यु क्यान सी हियर यो इसी जुन एन्जल कर्भ जुन छ नि यो चाहिँ के छ अपवर्ड स्लोपिङ छ यो पोजिटिभ रिलेसनशिपलाई यसले चाहिँ देखाउँछ यसरी चाहिँ गर्ने हो यसलाई चाहिँ हेर्नु पर्यो नि तपाईले मैले गरे अनुसारले तपाईले चाहिँ गर्नुस् यो हो इन्कम इफेक्ट र योसँग रिलेटेड एउटा अब क्वेशन नै हामी गरौँला इन्कम बढ्दाखेरिको अस्ति गरे जस्तै न्यूमेरिकल क्वेशन पनि गरौँला तर आज मैले चाहिँ गरेको जसरी नै तपाईहरुले चाहिँ एक्चुअली प्र्याक्टिस चाहिँ गर्नु होला है घरमा फेरि यो के हुन्छ भन्दाखेरि जति ताजामा हामीले प्र्याक्टिस गर्छौं नि अनि यो ग्याप रह्यो भने अनि सक्दै सकिन्न के है यसलाई चाहिँ अलिकति टाइम निकालेर तपाईहरुले चाहिँ आज प्र्याक्टिस गर्नुस् त यो फिगरलाई मैले गरेको दुईटा इन्कम इफेक्टको पोजिटिभ र नेगेटिभको फिगरलाई आफैले बुझ्दै गर्नुस् अथवा चाहिँ तपाईहरुले चाहिँ किताबको रेफरेन्स हेरेर चाहिँ बनाउनुस् पहिला बुझ्दै बनाउनुस् अनि त्यसपछि आफैले प्र्याक्टिस गर्नुस् आफैले बुझ्ने प्रयास गर्नुस् मैले बनाएको स्टेप्सहरुलाई याद गर्नुस् सरले पहिला यो बनाउनु भएको थियो यो बनाउनु भएको थियो यसरी चाहिँ जाने यो यस्तो हुँदो रहेछ भनेर त्यो कुराहरुलाई चाहिँ याद गर्दै बनाउनुस् त एकचोटी तपाईले चाहिँ राम्रोसँग तपाईले बुझेर बनाउनु भयो भने फेरि कहिल्यै पनि बिर्सिनुहुन्न तपाईहरु त्यस्तो हो के है ल अब सरी यति भन्दै टाइम पनि अब सकिएको रहेछ यति गर्छु आजलाई है त एभ्रीवन गुड बाई बाई Okay, thank you, sir. Bye bye. Bye bye, sir. Bye. See you tomorrow. Thank you, sir.